संयुक्त अरब इमिरेट्स युएईले नेपालसँगको श्रम समझदारी विपरीत श्रमिक भर्ना नगर्ने प्रतिबद्धता जनाएको छ आबुधाबीमा मङ्गलबार सम्पन्न नेपाल र युएईका उच्च अधिकारी बीचहरूको बैठकमा युएईले त्यस्तो प्रतिबद्धता जनाएको हो दुई देशबीच स्थापित संयन्त्रभित्रबाटै नेपाललाई अवसर दिने नीति कडाईका साथ कार्यान्वयन गर्न युएई सहमत भएको छ आबुधाबीमा सम्पन्न उच्च संयुक्त समितिको बैठकमा भिजिट भिसा मार्फत श्रमिकको तस्करी गर्नेलाई कारवाही गर्न समेत युएई तयार देखिए बैठकअघि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठ र युएईका मानव संसाधन मन्त्री अब्दुल रहमान अब्दुल मानन अल अवारविज बैठकले श्रम समझदारीलाई प्रभावकारी कार्यान्वयन गर्ने सहमति गरेको थियो कोभिडपछि युएका रोजगारदाताले श्रम समझदारीलाई बाइपास गर्दै श्रमिक भर्ना गर्ने प्रविधि बढेको भन्दै सरोकार पक्षहरूले औपचारिक संयन्त्र मार्फत युएई सरकारको ध्यान आकर्षण गर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई दबाब दिँदै आएका थिए सरकारी तथ्याङ्क अनुसार गएको एक वर्षमा करिब अस्सी हजार नेपाली कामको खोजीमा भिजिट भिसा मार्फत युए पुगेका थिए संयुक्त समितिको बैठक श्रम समझदारीको कार्यान्वयनमा देखिएको जटिलताको सम्बन्धमा छलफल गर्ने औपचारिक थलो हो बैठकमा श्रम मन्त्रालयले युएएका समकक्षी समक्ष रोजगारदाता कम्पनीले श्रम समझदारीको मर्म र भावना विपरीत कामदार भर्ना भइरहेको प्रति ध्यानकर्षण जनाएको थियो भिजिट भिसामा आउँदा के अप्ठ्यारो छ मानव तस्करीको पन्जामा कसरी पर्छन् भन्ने विषयमा दुई देशका श्रम मन्त्री बीच लामो छलफल भयो छलफलमा युएई मानव संसाधन मन्त्रीले नेपाल सरकारको ऐन कानुनबारे यति धेरै जानकारी थिएन तपाईँहरूलाई थाहा दिनुभयो भन्दै खुसी व्यक्त गर्नुभयो संयुक्त समिति बैठकका सदस्य सचिव समेत रहेका श्रम मन्त्रालयका सहायक प्रवक्ता थानेश्वर भुसालले बताए युएई का मन्त्रीले हामी निरुत्साहित गर्छौँ भनेर प्रतिबद्धता जनाउनु भयो लगत्तै उहाँले युएईका श्रम सचिव लगायतको उच्चस्तरीय टोलीलाई संयुक्त बैठकमा सँगसँगै बसेर समाधान निकाल्नु भनेर तत्कालै निर्देशन दिनुभयो उनले बताए त्यस लगत्ते भएको बैठकको एउटा प्रमुख एजेन्डा भिजिट भिसा मार्फत भइरहेको कामदारको तस्करी नियन्त्रणमाथि औपचारिक छलफल भएको थियो बैठकमा भिजिट भिसालाई दुरुत्साहन गर्न धेरै विकल्पमाथि छलफल गर्यो औपचारिक माध्यमबाट आएकालाई युएईमा रोजगारी दिने र कोही कसैले गैर प्रक्रियाबाट श्रमिक ल्याए तत्काल कारवाही गर्ने सहमति भयो भुसालले भने नेपाल र युएई को श्रम समझदारीको धारा दुईको उपधारा दुईमा श्रमिक भर्ती रोजगारी र सोध फिर्ता गर्ने कार्यलाई नियमन गर्ने पारदर्शी बनाउने स्वच्छ भर्ना निष्पक्षता र पारस्परिक लाभका निमित्त त्यसको उपधारा पाँचमा श्रमिकहरूको अवैध भर्तीका मुद्दाहरूलाई सम्बोधन गर्न समन्वय गर्ने लेखिएको छ श्रम सम्झौतामाथि अनुसन्धानरत अधिवक्ता अनुराग देवकोटाका अनुसार युएई सरकारलाई भेजेट भिसाबाट कामको भिसामा परिवर्तन गर्न अनुमति दिनु दुई राज्यबीचको सहकार्यको क्षेत्रबाट साझेदार गरिएको पारदर्शी र स्वेच्छ भर्नाको सिद्धान्त विपरीत हो